Okay, welcome back to my channel. Today I'm going to tell you about a poem that is Invitation by Shel Silverstein. So, first of all, literary comprehension. Literary comprehension. The poem Invitation invites you to read some flax golden tales. No matter whoever you are, it calls you to go there and go through it. The speaker of the poem asks us to sit by the fire and turn on the pages of tales. The literary comprehensionमा हामीलाई थाहा छ हामी के लेख्छौँ भने हामी लिटरेरी कम्प्रिहेन्सनमा चाहिँ त्यहाँ त्यो टेक्स्टमा त्यो पोएममा त्यो कथामा जे छ त्यसलाई जसरी हामीले बुझौँ त्यसरी हामीले लेख्छौँ त्यहाँ जस्तो लेखा छ त्यस्तै लेख्छौँ जे छ त्यही लेख्छौँ यहाँ यो इन्भिटेसन भन्ने पोएममा चाहिँ यहाँनिर कविले हामीलाई इन्भाइट गर्नुभएको छ आमन्त्रण गर्नुभएको छ केही भनौँ न फ्ल्याक्स गोल्डन टेल्स केही चाहिँ कथाहरू पढ्नको लागि अथवा सुन्नको लागि उहाँले हामीलाई आमन्त्रण गर्नुभएको छ नो म्याटर हु एभर यु आर नो म्याटर हु एभर यु आर हामी जोसुकै हौँ चाहे हामी चोर हौँ चाहे हामी झुटो बोल्ने मान्छे हौँ चाहे हामी पढन्दाज हौँ अथवा हामी कोही हौँ अथवा हामी प्रिटेन्डर हौँ अथवा हामी विसर हौँ होइन अथवा हामी प्रेयर हौँ हामी जो भए पनि वेभर यु आर तपाईँ जो भए पनि उहाँले अथवा यस कविताले के गर्छ त हामीलाई बोलाएको छ त्यहाँ गएर त्यो पढ्नको लागि इट कल्स यु टु गो देयर एन्ड गो थ्रु इट त्यसपछि त्यसलाई पढ्नको लागि त्यहाँनिर हामीलाई बोलाएको छ आमन्त्रण गरिएको छ द स्पिकर अफ द पोएम आस्क्स अस टु सिट बाई द फायर एन्ड टर्न अन द पेजेस अफ टेल्स अनि यहाँको चाहिँ स्पिकरले अर्थात् चाहिँ यहाँको कविले के भनेका छन् भन्दाखेरि त हामीलाई यो आगो छेउमा बस्नुको लागि भनेका छन् मानिलिउँ कि यो चाहिँ अब विन्टर सिजन छ हामी आगोमा उहाँले चाहिँ के भन्नुभएको छ बस्नको लागि आगोमा सँगै नजिकै बस्नुको लागि भन्नुभएको छ त्यसपछि हामीले कथा सुन्ने ल कथा सुन्नुपर्छ अथवा पढ्नुपर्छ भनेर उहाँले के गर्नुभएको छ आमन्त्रण गर्नुभएको छ अब यो इन्भाइटेसनको यो लिटरेरी कम्प्रिहेन्सन नै कन्टिन्यू छ अ ड्रिमर यस बढी भयो अ ड्रिमर अ होपर a wisher, a liar, a pretender, etc. are invited to satisfy themselves by reading or listening to the tales. कसलाई इन्भाइटेसन गराएको छ यहाँनिर सपना बुन्नेहरूलाई आशा राख्नेहरूलाई कसैको इच्छा प्रकट गर्नेहरूलाई कुनै लायर अर्थात् चाहिँ झुट्टो बोल्नेहरूलाई ती बहानाबाजी गर्नेहरूलाई इत्यादि सबैलाई के गरेका छन् त भन्दा यहाँ कविले आमन्त्रण गर्नुभएको छ रिडिङको लागि फ्ल्याक्स गोल्डन टेल्स अथवा चाहिँ कथा पढ्नको लागि उहाँले के गर्नुभएको छ त भन्दाखेरि आमन्त्रण गर्नुभएको छ अथवा लिट्रेचर पढ्नको लागि के गर्नुभएको छ लिट्रेचर जान्नको लागि पढ्नको लागि त्यसको मजा लिनको लागि उहाँ यहाँ राइटरले कविले आमन्त्रण गर्नुभएको छ He requests all type of people to take pleasure that are available in the literature. यहाँ चाहिँ कविले सबै प्रकारको चाहिँ मानिसहरूलाई चाहिँ अनुरोध गर्नुभएको छ लिटरेचरमा जुन प्लेजर हुन्छ लिटरेचर अर्थात् साहित्य पढेर त्यहाँनिर जुन आनन्द प्राप्त हुन्छ त्यो आनन्द प्राप्त गर्नको लागि यहाँनिर कविले के गर्नुभएको छ भन्दाखेरि सबैलाई आमन्त्रण गर्नुभएको छ सबैलाई रिक्वेस्ट गर्नुभएको छ अहिले के थियो त लिटरेरी कम्प्रिहेन्सन थियो यो थियो लिटरेरी कम्प्रिहेन्सन अब इन्टरप्रिटेसन भनेको व्याख्या अघि के भनेको छ त्यसलाई जस्ताको तस्तै लेखियो अब त्यो भन्न खोजेको कुरो के होला त त्यसो भनेर अलिकति डिटेलमा अलिकति त्यसको मिनिङतिर जानुपर्छ हामीले त्यसलाई एक्सप्लेन गर्नु पर्यो इन्टरप्रिटेसनमा 4 लेभल मध्ये एउटा के हो त इन्टरप्रिटेसन हो पहिलो लिटरेरी कम्प्रिहेन्सन अर्थात् 4 लेभल भनेको के हो त भन्दाखेरि कुनै पनि टेक्स्टलाई कुनै पनि पोएमलाई कुनै पनि स्टोरीलाई कुनै पनि एसेलाई
अथवा कुनै पनि टेक्स्टलाई के गरेको त भन्दाखेरि 4वटा लेभलबाट जज गरेको, 4वटा लेभलबाट हेरेको। त्यसो गर्दाखेरि के हुन्छ, त्यसको ट्रुली इभ्यालुएसन हुन्छ भनेर 4वटा लेभलबाट इभ्यालुएसन गरेको। इन्टरप्रिटेसनमा द पोएट एड्रेसेस अल टाइप अफ पिपल एन्ड अफर्स सम गोल्डन टेल्स टु रिड। यहाँ कविले चाहिँ सबै प्रकारका मानिसहरूलाई के गरेका छन् भन्दाखेरि त सम्बोधन गरेका छन् र गोल्डन टेल्स पढ्नको लागि अफर गरेका छन्। हि आर्जेस अस टु रिड लिटरेचर इन्फोर्सिङ टु टाइम बाई सेइङ कमन कमन। यहाँनिर कविले आउनुहोस् आउनुहोस् यो पढ्नुहोस् अथवा सुन्नुहोस्, हामी लिटरेचर पढौँ अथवा सुनौँ भनेर उहाँले अलिकति प्रेस गरेर के गर्नुभएको छ, पढ्नको लागि भन्नुभएको छ। यदि प्रेस गरेर गरेको रिक्वेस्टलाई, सल्लाहलाई आर्जेज भनेर भनिन्छ। When we can analyze the poem critically, we find two types of characters in the poem. हामीले यो कवितालाई चाहिँ यदि एनालाइज गरेर हेऱ्यौँ भने दुई प्रकारको यहाँनिर पात्रहरू पाइन्छ। कविले दुई प्रकारका पात्रहरूलाई इन्भिटेसन गरेका छन्। यसरी हेर्दा देयर वी क्यान सी पोजिटिभ क्यारेक्टर अल्सो and the negative characters also. So who are the positive character and who are the negative character? You know well, a dreamer, a wisher, a prayer, a hoper. These are some of the positive character. They are said to be positive character or they are supposed to be good characters. यिनीहरू गुड क्यारेक्टर्सहरू हुन्, राम्रा क्यारेक्टर्सहरू हुन् भने कविले अर्का नराम्रा क्यारेक्टर, हामी नराम्रा क्यारेक्टर भन्छौँ नि, लायरलाई के भन्छौँ, झुटो बोल्ने मान्छेहरूलाई, प्रिटेन्डरलाई के भन्छौँ, बहानाबाजी गर्ने मान्छेहरूलाई ब्याड क्यारेक्टर भन्छौँ। हो त्यो क्यारेक्टर पनि यहाँनिर कविले मेन्सन गरेका छन्। द क्यारेक्टर्स whereas the characters like a liar and a pretender are said to be bad characters. यो दुईटै क्यारेक्टर, टु टाइप्स अफ क्यारेक्टर आर मेन्सन हेयर बाई द पोएट है। दुई प्रकारका अपोजिट क्यारेक्टरहरूलाई पनि यहाँनिर के गरेछ, मेन्सन गरेर दुवैलाई सम्बोधन गरेको छ। चाहे त्यो झुटो बोल्ने मान्छे हुन्, चाहे बहानाबाजी गर्ने मान्छे हुन् होइन, चाहे ती प्रार्थना गर्ने मान्छे हुन् अथवा ड्रिमरहरू, सबैलाई के गरेका छन् त भन्दाखेरि पढ्नको लागि, कथा सुन्नको लागि उहाँले आमन्त्रण गर्नुभएको छ। यहाँनिर क्यापिटल लेटर हुन्छ, यहाँनिर द पोएट मिन्स टु सेमा क्यापिटल लेटर सुरु हुन्छ। यहाँनिर द पोएट मिन्स टु से द्याट वेदर वी आर गुड क्यारेक्टर्स ओर ब्याड वी क्यान इन्जोय विथ द थिङ्स द्याट लिटरेचर अफर्स। त लिटरेचरले हामीलाई के अफर गर्छ भन्दाखेरि एकदमै आनन्दको कुराहरू अफर गर्छ, त्यसमा आनन्द छ, मजा छ होइन। त्यो लिटरेचर कथा पढ्ने मान्छेलाई थाहा हुन्छ होइन त्यसमा कति आनन्द छ। त यहाँ कविले चाहिँ के भन्न खोज्नु भएको छ भन्दाखेरि त हामी गुड क्यारेक्टर हौँ अथवा ब्याड हौँ, हामी राम्रा मान्छे हौँ अथवा नराम्रा मान्छे हौँ, हामी झुटो बोल्ने मान्छे हौँ अथवा साँचो बोल्ने अथवा ड्रिमर हौँ अथवा जो हौँ, हामीले लिटरेचरले अफर गरेको जुन कुरा छ त्यसको आनन्द छ, त्यसको रसवादन गर्न सक्छौँ, त्यसमा त्यो पढेर आनन्द लिन सक्छौँ, सेटिस्फाई हुन सक्छौँ। त्यसैले लिटरेचरमा पढ्नुपर्छ भनेर यहाँनिर चाहिँ लिटरेचर पढ्नुपर्छ भनेर कविले यहाँ अफर गरेका छन्। लिटरेचर इज नट ओन्ली फर नलेज बट अल्सो फर सेटिस्फ्याक्सन एन्ड इन्टरटेनमेन्ट है। लिटरेचर के को लागि भन्दा नलेजको लागि मात्र होइन, सेटिस्फ्याक्सनको लागि हो, मनोरञ्जनको लागि हो। मेनली त खास गरी के हो त इन्टरटेनमेन्टको लागि हो अथवा सेटिस्फ्याक्सनकै लागि हो। एनीवन वेदर गुड ओर ब्याड क्यारेक्टर्स क्यान इन्जोय विथ कलरफुल टेल्स। चाहे त्यो जोसुकै क्यारेक्टर किन्नुहोस्, हामीले त्यहाँको कथाहरू पढेर आनन्द लिन सक्छौँ। द पोएट सिम्स टु ह्याभ अचिभड हाई लेभल अफ सेटिस्फ्याक्सन थ्रु रिडिङ इमेजिनेटिभ आर्ट एन्ड ही वान्ट्स टु सेयर दिस एक्सपिरियन्स बाई इन्भाइटिङ अस। यहाँनिर चाहिँ कविले चाहिँ त्यो लिटरेचर पढेर चाहिँ आनन्द, त्यसबाट आनन्द प्राप्त गरेर हाई लेभलको चाहिँ सेटिस्फ्याक्सन प्राप्त गरेका छन्, परमानन्द प्राप्त गरेका छन्, आनन्द प्राप्त गरेका छन् होइन, त्यसमा रमाएका छन्, त्यसमा डुबेका छन्। त त्यो खालको चाहिँ अनुभव सेयर गर्नको लागि हामीलाई के भन्छन् त कविले इन्भाइटेसन, आमन्त्रण गरेका छन्। त्यो खालको एक्सपिरियन्स चाहिँ हामीले प्राप्त गऱ्यौँ भने हामीले पढ्नै पर्छ। त्यो सुनाएको भरमा भनेको भरमा भन्दा पनि त्यसलाई हामीले पढ्नुपर्ने हुन्छ। त्यो अनुभव प्राप्त गर्नको लागि भनेर चाहिँ पढ्नको लागि कविता साहित्य पढ्नको लागि यहाँनिर
कविले आग्रह गर्नुभएको छ। अब क्रिटिकल थिङ्किङमा हामी छौँ। So next to another level of interpreting text, another level of viewing the text is critical thinking. अर्को लेभल के हो त भिङ कुनै टेक्स्टलाई भ्युइङ गर्ने अर्को चाहिँ पर्सपेक्टिभ के हो क्रिटिकल थिङ्किङबाट हामीले त्यसलाई हेर्छौँ एनालाइज गर्छौँ। यसमा के छ हेरौँ द पोएट इन्भाइट्स अस टु रिड द पोएट इन्भाइट्स अस टु रिड और लिसन टु द टेल्स। यहाँनिर त्यही हो सुरुमा त के हो त उहाँले चाहिँ कविले चाहिँ आमन्त्रण गर्नुभएको छ लिटरेचर पढ्नको लागि कथा पढ्नको लागि। All type of characters whether good or bad qualities are asked to go there and sit by the fire and enjoy the tales. Dreamers may enjoy when they find the dreamers in the stories. Pretenders get delighted by finding themselves in literature and the vice versa to the hopper and the liar. त भन्नुको मतलब के हो भने ती सपना बुन्नेहरूले जब आफ्नो कथा आफ्नो सपना पनि ती कथाका पात्रहरूमा भेट्दछन् तब आनन्द मान्छन्। जब बहानाबाजी गर्नेहरूले लिटरेचरमा चाहिँ त्यस्तै पात्रहरू भेट्दछन् आफू जस्तै पात्रहरू भेट्दछन् आफ्नै आवाजहरू त्यहाँनिर आएको भेट्दछन् आफ्नै त्यो त्यहाँको हिरो पात्र हो कि आफ्नै त्यहाँको कुनै पात्र हो कि भनेर आफूलाई नै त्यहाँ उभ्याउन खोज्दछन् आफूलाई नै त्यहाँ पाउँछन् तब त्यहाँ आनन्द प्राप्त हुन्छ। र त्यसरी नै होपरहरू र लायरहरू पनि त्यहाँ होपर त्यो लिटरेचरमा होपर पनि भेटिन्छ आशा गर्नेहरू पनि भेटिन्छ अनि झुट्टा बोल्नेहरू पनि भेटिन्छ। ती सबै पात्रहरू त्यहाँ भेटिन्छ लिटरेचरमा र आफू पनि लायर हो भने त्यो पात्र त्यहाँ पनि भेटिन्छ। As we know literature is a reflection of society, we find characters like us in them. त हामीलाई थाहा छ लिटरेचर के हो भन्दा सोसाइटीको एउटा रिफ्लेक्सन हो समाजको रिफ्लेक्सन हो। समाज कुन लेभलमा अगाडि बढिरहेछ हामी के सोच्दछौँ त्यसैको रिफ्लेक्सन के हो त लिटरेचर हो। हाम्रो माइन्डमा जे चलिरहेछ त्यसको रिफ्लेक्सन के हो त लिटरेचर हो। समाज के कस्तो चलिरहेछ कस्तो चाहिँ समाजको चाहिँ चित्र छ त्यसको चित्रको रिफ्लेक्सन कहाँ हुन्छ लिटरेचरमा हुन्छ। र यदि लिटरेचरमा त्यस्तो भएपछि हामी हाम्रो क्यारेक्टर हाम्रो चरित्र कहाँ पाउँछौँ त्यहाँ पाउँछौँ। दे सेयर आवर ड्रिम्स होप्स एन्ड अदर क्यारेक्टरिस्टिक्स। ती कथाहरूले ती चाहिँ उपन्यासहरूले अथवा ती लिटरेचरले के गर्छन् भन्दाखेरि हाम्रो सपनाहरू सेयर गरेका हुन्छन् हाम्रा आशाहरू त्यहाँ लेखेका हुन्छन् हाम्रा अरू चरित्र चित्रणहरू गरिएका हुन्छन्। त्यही क्रिटिकल थिङ्किङको कन्टिन्यूमा छौँ हामी। द इन्भिटेसन यो चाहिँ भयो राम्रा पक्ष त्यहाँ गरिएका कुराहरू। द इन्भिटेसन बाई द स्पिकर इज एप्रिसिएबल। यहाँ इन्भिटेसन स्पिकरले गरेको जुन इन्भिटेसन छ आमन्त्रण छ यो बडो प्रशंसनीय छ हामीलाई एप्रिसिएट गर्नुपर्छ। इट ट्राइज टु किन्डल आवर माइन्ड अफरिङ सम गोल्डन टेल्स टु रिड। यहाँ कविले के गर्नुभएको छ भन्दाखेरि हाम्रो माइन्डलाई किन्डल गर्नुभएको छ अर्थात् हाम्रो माइन्डमा चाहिँ एउटा किसिमको बिजारोपण गर्नुभएको छ एउटा नयाँ किसिमको चाहिँ उज्यालो छर्न कोसिस गर्नुभएको छ केही गोल्डन टेल्सहरू पढ्ने अफर गरेर। बट एज ह्युमन बिइङ्स बाई आवर नेचर तर हामी मानव भएको नाताले तर हाम्रो प्रकृति नै के छ भन्दाखेरि वी क्यान डिसएग्री एट सम पोइन्ट्स। हामी डिसएग्री गर्न सक्छौँ केही पोइन्ट्समा हामीले त्यो पोजिटिभ पक्ष मात्रै पनि देख्दैनौँ नेगेटिभ पक्ष पनि देख्न सक्छौँ अथवा नेगेटिभ पक्ष पनि हुनसक्छ। हाम्रो त्यो नेचर हो हामी देख्न सक्छौँ हामी एनालाइज गर्न सक्छौँ। यहाँ के छ त अलिकति डिसएग्री हुनुपर्ने पोइन्ट्सहरू भन्दाखेरि फर्स्ट द पोएट इज नट एबल टु कन्भिन्स अस वेल। यहाँ यो थोरै सानो छोटो कविता छ र कविले हामीलाई चाहिँ पढ्नु भनेर आमन्त्रण गर्नुभएको छ र त्यति धेरै कन्भिन्स गर्न सक्नु भएको छैन कविले पढ्नको लागि हामीलाई एकदमै मोटिभेट गर्न सक्नु भएको छैन कन्भिन्स गर्न सक्नु भएको छैन। पढ्न त उहाँले भन्नुहुन्छ तर हामी कन्भिन्स भएका छौँ त्यहाँ भएका छैनौँ होइन हामी पर्सुएडेड भएका छैनौँ होइन। देयर इज नो एन्सर वाइ वी निड टु ह्याभ सम गोल्डन टेल्स। अर्को कुरा चाहिँ के भन्दाखेरि हामीले गोल्डन टेल्सहरू किन पढ्ने के कारणले पढ्ने हामीले पढ्न आवश्यक के छ भन्ने कुराको एन्सर त्यहाँ छैन। तसर्थ हामी के छौँ त भन्दाखेरि हामी कन्भिन्स भएका छैनौँ कविले भनेको कुरामा हामी मान्न ल हो पढ्नै पर्ने पो रहेछ भन्ने खालको चाहिँ
हामीमा त्यो कुरा आएको छैन। वाट डु दे अफर अस, होइन, अर्थात् गोल्डन टेल्सले हामीलाई के अफर गर्छ त, त्यो कुरा क्लियरली त्यहाँ लेखेको छैन। हामीले के अफर गर्छ भन्ने कुरा क्लियर छैन, त्यसले हामी कन्भिन्स हुन सकेका छैनौँ है। मेनी पिपुल टुडे स्पेन्ड अल अफ देयर टाइम अन सोसल मिडिया लाइक टिकटक एन्ड फेसबुक। आजभोलि धेरै मान्छेहरू चाहिँ, धेरै जसो मान्छेहरू धेरै समय, कतिपय मान्छेहरू धेरै समय चाहिँ टिकटक र फेसबुकमा मात्र चाहिँ के भएको छन् त समय खर्च गरेका हुन्छन्। मोस्ट अफ देम हु स्टिक अन देम लाइक लिच हार्डली एक्सेप्ट द पोइट्स इन्भिटेसन। अर्थात् धेरै मान्छेहरू जो चाहिँ अब यस्ता फेसबुक टिकटक जम्मा धेरै समयसम्म लागि परिरहन्छन्, त्यो लिच जस्तो अर्थात् चाहिँ जुका जस्तो उनीहरूले यो कविको इन्भिटेसन मान्नेवाला छैनन्। कविले भनेको जुन आमन्त्रण गरेका छन् पढ्नको लागि त्यतातिर ध्यान जानेवाला छैन। इट इज मिनिङलेस टु से गेट अप टु दोज हु प्रिटेन्ड टु स्लिप। जसले चाहिँ निदाएको बाहना गरेको छ, निदाएको जस्तो बाहना गरेको छ, उसलाई चाहिँ उठ भनेर ढकढकाउनु अर्थात् उठाउन खोज्नु यो मिनिङलेस हुन्छ। जो सुतेको हुन्छ त्यसलाई उठाउन सकिन्छ, जो सुतेको हुँदैन प्रिटेन्ड गरेको हुन्छ सुतेको जस्तो गरेर त्यसलाई उठाउनु खोज्नु भनेको मिनिङलेस हो, होइन, त्यो व्यर्थ हुनेछ। जसले भन्नुको मतलब के हो भने सबैलाई थाहा छ यो चाहिँ पढ्दाखेरि आनन्द आउँछ, पढ्नुपर्छ, त्यसमा प्लेजर छ, त्यसमा पढेपछि हामीलाई सेटिस्फ्याक्सन आउँछ, त्यसमा नलेजको कुरा छ, त्यसमा जीवन जगतको कुरा छ, होइन, र त्यसमा ज्ञानको कुरा छ। पढ्नु एकदमै महत्त्वपूर्ण विषय भनेको थाहा भए पनि हामी पढ्दैनौँ। जो पढ्दैन त्यसको लागि पढ भन्नु पनि के छ त भन्दाखेरि यति भन्नु पनि मिनिङलेस छ भनेर हामीले यो चाहिँ के गरेको भन्दा यसो क्रिटिसाइज गरेको मात्र हो। सो लास्ट अफ अल है, लास्ट बट नट द लिस्ट, एसिमिलेसन। एसिमिलेसन भनेको त के हो त भन्दाखेरि एसिमिलेसन भनेको यही कुरा लेख्नुपर्छ भन्ने, एसिमिलेसन भनेको के बुझौँ भन्दाखेरि त एसिमिलेसन भनेको हामीले यो कविता पढेपछि हामीमा के कुरो माइन्डमा दोहोऱ्यो त, कुनै पास्टको घटना दोहोऱ्यो कि कुनै नयाँ आइडिया पो फुर्यो कि के कुरो हाम्रो मनमा लाग्यो, यो पढेपछि के कुराको भावना हाम्रो मनमा दोहोऱ्यो, त्यो लागेको कुरा त्यो अनुभव सेयर गर्ने के हो त एसिमिलेसन हो। यो पढेपछि के कुराको फरकपना आफूमा आयो, के नयाँ कुरा थाहा पाइयो, के अथवा पास्टको कुरा केही हामीलाई चाहिँ केही एनेक्डोटहरू हुन्छ त्योहरू हामीलाई याद आयो त यहाँनिर एउटा एसिमिलेसनको रूपमा मैले लेखेको छु। दिस पोएम रिमाइन्डेड मी अफ माई कलेज डे एट फर्स्ट। यो कविताले मलाई कलेज दिनको याद आयो। वेन आई वाज इन ग्रेड 11 एन्ड 12, म जब 11-12मा पढ्दै थिएँ, आई ह्याड जोइन्ड अ लाइब्रेरी, मैले लाइब्रेरी जोइन गरेको थिएँ। एज अ मेम्बर आई कुड विथड्र 2 बुक्स एट अ टाइम। एउटा मेम्बरको रूपमा मैले एकपटकमा 2टा बुक झिक्न पाउँथेँ। बट आई ह्याड किन प्यासन अन लिट्रेचर। यहाँनिर बटको आवश्यक छैन, बट लेख्न पर्दैन, यहाँ लेखिहाल्यो, केही फरक छैन। आई ह्याड किन प्यासन अन लिट्रेचर। मसँग के थियो त भन्दाखेरि साहित्यप्रति एकदमै प्यासन थियो है, त्यति बेला धेरै प्यासन थियो। सो आई युज टु फिनिस 1 बुक इन 1 डे। सानोतिनो बुक त के त एकै दिनमा मैले पढेर सिद्ध्याउने गर्दथेँ। आई फिनिस्ड रिडिङ अलमोस्ट अल द बुक्स अफ द लाइब्रेरी इन 2 years। लगभग त्यहाँ भएका सबै बुकहरू लिट्रेचरका थिए र धेरै जसो बुकहरू त्यहाँ भएको बुकहरू मैले 2 वर्षभित्र मैले के त पढेरै सिद्ध्याएको थिएँ। यो यसरी हामीले इमेजिनेसन गरेर लेख्न पनि सक्छौँ, तर यो सत्य घटना नै हो। आई मेड ड्रिम अफ राइटिङ स्टोरिज, पोएम्स एन्ड सङ्ग्स एन्ड सो अन। मैले त्यति बेला सपना बुनेको थिएँ म धेरै कथा लेख्नेछु, कविता लेख्नेछु, गीतहरू लेख्नेछु भनेर, र प्रयास पनि गरेको थिएँ। 1-2 थोरै पब्लिस पनि भएका थिए। एट द बिगिनिङ अफ माई डेज, मेरा सुरुवाती दिनहरूमा आई रोड सम, केही लेखेको पनि थिएँ मैले। एन्ड स्टिल माई प्यासन फर रिडिङ एन्ड राइटिङ इज हिडन। अहिले पनि मेरो के छ त भन्दाखेरि मेरो प्यासन जुन रिडिङ राइटिङ गर्ने मेरो प्यासन छ त्यो अहिले पनि लुकेर रहेको छ, त्यो अझै पनि मेरो मनमा छ। इट माइट स्प्राउट इन सम डे इन फ्युचर। यो कुनै दिन फ्युचरमा फेरि यो स्प्राउट हुन पनि सक्छ,
म राइटिङतिर लाग्न पनि सक्छु भनेर भनेको। यसरी हामीले के लेख्ने, एसिमिलेसन लेख्ने। ओके, द्याट्स अल फर टुडे, बाई बाई।